म सागर खत्री बागलुङ जिल्ला बागलुङ नगरपालिका वार्ड नम्बर 7 निवासी बाबा मिनबहादुर खत्रीको छोरा सागर खत्री। मेरो छोरी शुभेच्छा खत्रीको जन्म विक्रम सम्वत 2078 साल 4 महिना 28 गते धौलागिरी अञ्चल अस्पतालमा सीएसको माध्यमबाट जन्म भएको हो। छोरीको सुरुवाती अवस्था सामान्य नै थियो, तर दैवको लीला मानिसको जीवनमा नसोचेको घटना घट्न पुग्दो रहेछ। फलस्वरूप विक्रम सम्वत 2079 साल फागुन महिनाको 26 गतेदेखि अचानक ज्वरो आएको र अस्पतालमा लग्दै गर्दाखेरि धौलागिरी अञ्चल अस्पतालमा बच्चाको डाक्टर नभएका कारण क्लिनिकमा लगेको अवस्था थियो। क्लिनिकको सामान्य उपचारपछि नानीलाई ठिक हुन्छ भन्ने सल्लाह सुझाव आएपछि घरमा लगियो। घरमा लगेपछि त्यस्तो वातावरण भएन, नानी अनकन्सियस हुने बेहोस हुने अवस्था सिर्जना भएकाले पुनः क्लिनिकमा नै लगियो। क्लिनिकमा लगिसके पछाडि सबै कुरा सामान्य छ, ठिक हुन्छ भन्नुभयो, तर बाबुआमाको मन मानेन। घर परिवारको सल्लाह अनुसार हामीले नानीलाई पोखराको मणिपाल हस्पिटलमा लग्यौं, जहाँ डाक्टर युवा गौसनको निगरानीमा 14 दिनसम्म आइसियुमा राख्यौं। यो समयमा नानीको अवस्थामा विभिन्न किसिमका समस्याहरू देखिएका थिए, जसमध्ये सुगर लो थियो, बीपी लो थियो, अक्सिजनको लेभल लो थियो, लिभर सुन्निएको तथा फेल भएको भन्ने जानकारी प्राप्त गरेका थियौं। त्यस्तै गरेर किडनीमा समेत उसलाई असर गरिसकेको भन्नुभएको थियो। त्यस्तै गरेर मस्तिष्कमा पानी जमेको, फोक्सोममा निमोनिया देखिएको र जन्डिस भएको र मस्तिष्कका केही कोषहरू न्युरोन्स जसलाई हामीले सेल भन्छौं ड्यामेज भएको र के कारणले गर्दा यस्तो भएको भन्ने कुरा पत्ता लगाउन नसकेपछि उक्त अस्पतालमा थप उपचार गर्दै गर्दा स्वास्थ्यमा सुधार नभएकाले अस्पताल तथा परिवारको सल्लाह अनुसार हामीले नानीलाई थप उपचार र रोग पत्ता लगाउनको लागि भारत लग्ने निर्णय गर्यौं। भारतको राजधानी दिल्ली राजेन्द्र नगर स्थित सर गंगाराम हस्पिटलमा लगियो। उक्त हस्पिटलमा 5 दिनसम्म पीआईसीयूमा भर्ना गर्यौं र तत्पश्चात 11 दिनसम्म उक्त हस्पिटलको जेनरल इमर्जेन्सी वार्डमा राख्यौं। साथै एमआरआई, इसीजी, इईजी, सीटी स्क्यानको नतिजा अनुसार नानीको मस्तिष्कको 90% कोषहरू ड्यामेज भइसकेको पाइयो। हस्पिटलको शुल्क महँगो भएका कारण निरन्तर डाक्टरको सल्लाह अनुसार फलोअपमा उपस्थित हुने गरी डिस्चार्ज गरियो। आर्थिक अभाव हुँदै गएपछि हामीले नानीलाई भर्ना गरिराख्न सकेनौं। नानीलाई गाह्रो भएपछि फलोअपमा आउनु होला भन्ने डाक्टरको सल्लाह अनुसार डिस्चार्ज गरेको भोलिपल्ट नै नानीको स्वास्थ्यमा समस्या देखिएपछि पुनः 7 दिन भर्ना गरेर राखियो। 7 दिनपछि पुनः डिस्चार्ज गरियो। डाक्टरहरूको भनाइ अनुसार लगातार फलोअपमा जानुपर्ने भएकाले लगातार 10 दिनसम्म फलोअप गर्यो। डाक्टरहरूको भनाइ अनुसार 2वटा रोगहरू डेभलपमेन्टल इपिलेप्टिक इन्सेफेलोप्याथी र मेनिन्जाइटिक्स रोग माथि शंका भयो। उक्त 2वटा रोगहरूमाथि डाक्टरहरूले अध्ययन गरी संयुक्त रूपमा औषधि चलाएको अवस्था थियो। यति गर्दै गर्दा आर्थिक अभाव देखिए पछाडि आफन्तकोमा शरण लिँदै प्रत्येक महिना 14 दिनको र 21 दिनको बीचमा फलोअप र आवश्यकता अनुसार फलोअप गरियो। यो प्रक्रिया करिब 1 वर्षसम्म चल्यो। यति गर्दै शंका गरेको रोग मध्ये डेभलपमेन्टल इपिलेप्टिक इन्सेफेलोप्याथी 84 भन्ने पत्ता लाग्यो। यसका साथसाथै बिस्तारै नानीहरूमा सिजर्सहरू देखा पर्न थाले। डाक्टरहरूको सल्लाह अनुसार उक्त सिजर्सलाई कन्ट्रोल गर्नको लागि औषधिको मात्रामा वृद्धि गर्नुपर्ने देखियो। डाक्टरहरूको सल्लाह अनुसार औषधिमा वृद्धि गरियो पनि। यति गरेपछि नानीको स्वास्थ्यमा केही सुधार देखियो। डाक्टरको सल्लाह अनुसार यही बीचमा अझै निगरानी गर्नाले छिटो सुधार हुन्छ कि भनी पुनः 7 दिन भर्ना गरियो। 7 दिनपछि डिस्चार्ज गरियो अनि 21 दिनको बीचमा फलोअपमा जानुपर्ने भयो। यसो गर्दै गर्दा विभिन्न खालको सिजर्सहरू देखा पर्ने, कहिले घट्ने कहिले बढ्ने हुँदै गयो। यसरी भारतमा उपलब्ध औषधिको प्रयोग गर्दै सिजर्सहरू कन्ट्रोल हुने कुरा सोचे जति हुन सकेन र सिजर्सहरूलाई कन्ट्रोल गर्नको लागि बेलायतबाट औषधि मगाउनु पर्ने आवश्यकता रह्यो। नयाँ प्लानको आवश्यकता पनि देखियो। साथै किटो डाइट र मेटा न्युट्रिसन एउटा स्पेशल डाइट हो यो चाहिँ को आवश्यकता देखियो। यसका साथसाथै विभिन्न किसिमका सशुल्क अनलाइन थेरापीहरू, उसको स्पेशल एजुकेसन थेरापी, अकुपेसनल फिजिकल थेरापी, स्पीच थेरापी र बिहेभियर थेरापी गरेर हालसम्म पनि लिइराखेको अवस्था छ। बेलायतबाट औषधि मगाउँदै गर्दा स्टेरिपेन्टल नामक औषधि मगाउनु पर्ने भयो। उक्त औषधि 20 दिनका लागि 1,10,000 आइसी पर्ने देखियो। आर्थिक हिसाबले उक्त औषधि मगाउन नसकेको कारणले गर्दा डाक्टरहरूले अन्य 3वटा औषधि प्लान गर्नुभयो। उक्त औषधिहरू केपेरा, भ्याल्टोरिन र क्लोभा यसरी चलाउनु भएको थियो। अहिले नानीका लागि प्रयोगमा आइरहेका छन्। मुख्य औषधि नै आर्थिक हिसाबले खरिद गर्न नसकेकाले नानीको सिजर्समा कन्ट्रोल गर्न धौधौ
परिरहेको छ। बागलुङदेखि भारतसम्मको यात्राको क्रममा मोटामोटी नानीको लागि करिब 50 लाखसम्म खर्च भइसकेको छ। आगामी थप उपचारका लागि मेरो आर्थिक हिसाबले कुनै पनि अवस्था नरहेको हुनाले र आफन्तजन इष्टमित्रबाट पनि सहयोग प्राप्त भइसकेको कारणले गर्दा नानीको थप उपचारमा निकै समस्या देखिएको छ। यदि डाक्टरहरूको सल्लाह र निगरानीमा समय-समयमा फलोअप गर्ने, नानीलाई आवश्यकता अनुसारको औषधि सेवन गर्नुपर्ने भएकाले समयमा नै उपलब्ध गराउन सकियो भने करिब 1.5 देखि 2 वर्षको समय अवधिमा नानीमा देखा पर्ने सिजर्सहरूलाई 70% देखि 80% कन्ट्रोल गर्न सकिने धारणा डाक्टरहरूले व्यक्त गर्नुभएको छ। यदि 70% देखि 80% मात्रै सिजर्सहरू कन्ट्रोलमा ल्याउन सकियो भने मैले मेरो छोरीलाई घरमा ल्याएर आफ्नो परिवारसँगै राख्ने वातावरण मिल्नेछ। यस्तो अवस्थामा ल्याउनको लागि अझै पनि करिब 50 लाख आवश्यकता पर्ने भएकाले मसँग 2वटा विकल्पहरू रहे। कि त नानुको अवस्थालाई जस्तो छ त्यस्तै छाड्ने, कि त उसको उपचार अगाडि बढाउनका लागि सहयोगको याचना गर्ने। आफ्नो छोरीको त्यो अवस्था कुनै पनि बाबुले हेर्न नसक्ने हुँदो रहेछ। त्यसकारण मैले सहयोगको अपिल गर्नु बाहेक अरू कुनै पनि विकल्प रहेन। नानीको थप उपचारका लागि सहयोग होस् भने मेरी नानीको जीवन रक्षाका लागि देश विदेशमा रहनुभएका सम्पूर्ण बाबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा आर्थिक रूपले आफूले गर्न सक्ने सहयोगको अपेक्षा गर्दै जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।